उम्लियो उम्लियो भनेर सिवा सिङ्गिङ अनि पसिना आउँछ नि त पसिना आएर के निस्किन्छ यहाँबाट रगत निस्किन्छ सबद्वारा यो कुरो जता लागे पनि जान्छ अब हजुरले मादल बजाउने अलिकति अल्छी गर्नु भएन होइन म अब त्यो मादलमा भन्दा उहाँहरूको डान्समा जोस बढी देखेँ मैले त्यो भन्दा नि हजुर आउनुहुन्छ भने मात्र म एउटा गिटारिस्टै बोलाउँछु नि तर यसले कति छुट्टेको बोलाइसके त अनि अचेलभरि सबै अब गीत गाइरहनु भएको छ होइन डेङ्गु गीत पनि त्यत्तिकै हिँड्छ अब चाहिँ तपाईँलाई कता कता जाउँ जस्तो हुन्छ प्रोग्राम स्टेज प्रोग्राम गएको छ विदेश पनि गएको छ यता फिल्मको गीत पनि गएको छ अब जान कहीँ बाँकी छ त्यसो बाँकी भन्नाले छ होला कुनै कुनै ठाउँहरू बाँकी एकदम भावनामा डुबेर गाउँछ एकपटक चाहिँ तपाईँले गाउँदा गाउँदै गाउँदा गाउँदै असिना पानी बढ्दै अडियन्सहरू भागेको असिनालाई नै गीत गाएर सुनाएको है खासमा के के लाग्यो त्यो बेला तपाईँलाई गीत गाउँदा गाउँदै ठ्याक्क पानी आइहाल्यो असिना पानी हुरी बतास तर मैले चाहिँ गाउन छोडिनँ किनकि सबै जति पनि श्रोता दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एउटा पाल मुनि गएर हेरिराख्नु भएको थियो त्यो उहाँहरूलाई नै एन्टरटेन गर्नुको लागि तर आफ्नो जुन पेसा छ होइन त्यसलाई चाहिँ पूजा नै गर्नुपर्छ भन्छु म चाहिँ सो बिचमा छोडेर चाहिँ मलाई आफैलाई पनि त्यो हिँड्नु मन लागेन त्यो चेयर चाहिँ एकदमै राम्रो थियो रमाइलो अनि आँधीले रोक्न सक्दैन बाढीले छेक्न सक्दैन भने यही हो असिना पानीले नछेक्ने भनेको अलिकति रोकि त भयो दिमागमा हजुर त फरखाटी जिल्लामा जन्मे मान्छे होइन फरखाटी पाल पाल स्याङ्गा भनेको त लोकदोरीको खानी होइन हजुरले लोकदोरी के गाउनु भएको थियो लोकदोरी चाहिँ गाएको छु होला तर यादै आउँदैन अब गाएको छु होला एक दुईवटा दीपक शर्मा दाजुको कम्पोजमा लिरिक्स हाम्रो सुमन पण्डित दाजुको नाच्नुपर्छ नि कुन खालको भन्दा पनि अब सबै गीतलाई नै त्यति नै मेहनत नै गरेर गाउँछु मैले होइन सबै गीतलाई नै न्याय गरिरहेको छु जस्तो लाग्छ तर 100% चाहिँ अझै पनि दिन सकिन्छ छैन कि जस्तो चाहिँ फिल हुन्छ होइन अब के गरौँ भने उहाँलाई एक्टिङ गरौँ त्यही त ल के छ भने तपाईँको नयाँ म्युजिक भिडियोतिर केटो हुन आँटेको छ हजुर म्युजिक भिडियो आउन आँटेको छ त्यसमा यो सरापेलाई सराप दिनु पर्यो सराप दिनु पर्यो भनेर रिक्वेस्ट गर्नुहुन्छ यो सरापे चाहिँ मान्दै मान्दैन तपाईँले कसरी हुन्छ कन्भिन्स गर्नु यु ह्याभ टु कन्भिन्स सरापे यो यो गीतको बोल चाहिँ मर्चियो मर्चियो थप्चियो जब ल सुरु गरौँ ल एक्सन मेरो गीतमा सराप थियो न सराप न मेरो गीतमा के रे गीतको बोल मच्यो मच्यो थच्यो जवान जवानीमा
अनि किन यस्तो भएको त नि अझै रिसाएर मेरो गीतमा सराप्नु पर्दैन म त बोल्दिनँ है फेरि सरापको कट अब एकदम ठिक छ है अब यही डायलगलाई अब एकदम हाँसेर हाँसेर ल एक्सन सरापको मेरो मच्छु मच्छु थचे जवानीमा सराप देऊ न मच्छु मच्छु थच्यो जवानी तिमी छौ नै त्यस्तै त्यस्तै छु मेरो भन्दा त फिगर तिम्रो सुपर छ अनि यो सङ्गीतमा लाग्नेहरूले अब धेरै किराकिटा गर्नुपर्छ पैसा के पैसा लगानी गर्नुपर्छ अब हामी जस्तो नयाँ भर्खर आउन आँटेका उदयमानहरूले त सङ्गीतमा आउनलाई के गर्नु पर्यो पैसा त हुँदैन गरिबले गरिब कलाकारहरू नयाँ आउनलाई वाट टु डु अब अहिले त यति धेरै ट्यालेन्ट सोहरू चलिरहेछ होइन रियालिटी सो त्यस मार्फत पनि आउन सकिन्छ पैसा नहुँदा भनेपछि पैसा नहुनेहरूले आफ्नो सौखलाई उसमा चाहिँ क्षेत्रमा टिकाइराख्न सम्भव छ त कन्टिन्युटी दिनुपर्छ अब निरन्तरता होइन अब त्यो दियो भने चाहिँ जिउस अब मेहनत गर्यो भने त एकदम कसैको न कसैको आँखा त परिहाल्छ होइन सो त्यसरी चाहिँ हेल्प हुन्छ भनेको जसरी तपाईँ आउनुभयो रियालिटी सोबाटै आएको हजुर हजुर खै त खानेकुरा मेरो आम्बो कति मलाई थाहा छ हजुर एकदम सन्तुष्टको मेन्टेन गर्नुहुन्छ भन्ने कुरो त्यही भएर अब हजुर दिनको एउटा एउटा मकै खानु यो हजुरले एक वर्ष एकै वर्षसम्मलाई पुग्छ जस्तो छ यहाँ अलिक मुसाले डाइरहेको छ यति दिन नखानु यहाँ मन तलतिर एक एक महिनालाई पुग्ने सबै धर्म छ एकदमै राम्रो रमाइलो
रमाइलो म त आएदेखि होइन हाँसेको हाँसै कस्तो एकदमै रमाइलो राम्रो फिल गरिरहेको छु म सरापु चाहिँ सरापुले चाहिँ खासमा सराप नै होइन कि सबैलाई आशिक नै दिने हो छमाया छपक्कैको टिमलाई सम्झिँदै हाम्रो दीपक शर्मा दाजु यसमा चाहिँ कम्पोजर लिरिसिस्ट हाम्रो राजेन्द्र थापा सर सबै घिन्ताङ घिन्ताङ मादल माथि कति बजाउ नमस्ते सबैजनालाई आग्रह गर्न चाहन्छु मेरो अपकमिङ गीतहरू मेरो तिजको गीत आउँदैछ भिडियो प्लस आधुनिक गीतहरू मुभीको गीतहरू लगायत सम्पूर्ण गीतहरूलाई माया गरिदिनु भएको छ र आउने गीतहरूलाई पनि त्यति नै सार्थकपूर्ण दिनुहुन्छ भन्ने आशा राख्छु म चाहिँ र मेरो आफ्नै युट्युब च्यानलबाट मैले पब्लिस गर्दैछु सबै गीतहरूलाई र तपाईँहरूलाई राम्रो लाग्छ राम्रो लाग्दैन र के कमी कमजोरी छ र मैले के गर्नुपर्ने भन्ने सल्लाह सुझाव चाहिँ युट्युब कमेन्ट्समा दिन सक्नुहुन्छ मलाई फेसबुक पेज मार्फत मलाई फलो गर्न सक्नुहुन्छ र तपाईँहरूको साथ सपोर्टको हमेसा अपेक्षा राख्छु. Thank you.
at last, hey, would you please say something about this comedy Hostel and please guys, please. मलाई पनि यो कमेडी होस्टेलमा आउने एकदमै मन थियो, इच्छा थियो र आज चाहिँ त्यो इच्छा चाहिँ पुरा भयो र आज यहाँ आइसके पछाडि चाहिँ साँच्चै है हाँस्दा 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 एकदमै कमेडी भयो. हाम्रो सरापुजीले पनि एकदमै एन्टरटेन गराउनु भयो सबैजना. हाम्रो यु नो आई नो टाइप उहाँसँग पनि एकदमै रमाइलो. अनि त्यस पछाडि हाम्रो यो ब्युटिफुल गर्ल्स उहाँसँग पनि एकदमै रमाइलो कुराकानी भयो. सो सबैलाई हाम्रो कमेडी होस्टलको सम्पूर्ण युनिटलाई थ्याङ्क यू दिँदै धन्यवाद दिँदै र म चाहिँ मेरो अपकमिङ सङ बिचको दुई लाइन चाहिँ गाउन चाहन्छु है. सरापु माधव रेडी छ नि. ओके A complete bundle of art, information and entertainment. NKTV.